सबैलाई जय श्री छ र धेरै धेरै स्वागत छ तपाईँ सबैलाई र तपाईँहरूलाई चाहिँ म पठाउन लान चाहन्छु पहिलो पत्रुसको पत्रमा पहिलो पत्रुसको तीन अध्यायबाट सिकाउन म गइरहेको छु प्रभुको सहायताले तर हाम्रो बिचमा केही महिना बित्यो हामीले पहिलो पत्रुसको दुई अध्यायको अन्तसम्म अध्ययन गरेको अब फेरि सबै दोहोऱ्याउन थाले भन्दा धेरै लामो हुन्छ त्यसैले म छोटो परिचय दिने प्रयास गर्नेछु यो हाम्रो खण्डमा अगाडि बढ्नलाई मद्दत मिल्ने गरिकन पहिलो पत्रुस अनि पहिला प्रार्थना गरौँ अनि प्रभुको सहायताले हामी अगाडि बढ्नेछौँ। धेरै धन्यवाद छ हाम्रो परमेश्वर पिता, तपाईँको यो वचन हामीलाई प्रेम गर्नुहुन्छ भनेर बताउनु भएको यो वचन र हामीलाई अनुग्रह दिने यो वचनको लागि धन्यवाद छ। यो जिउँदो वचन तपाईँ बोल्नुहुन्छ अहिले पनि अनि हामी तपाईँलाई हेर्दछौँ। तपाईँ हाम्रो साथमा हुनुभएकोलाई धन्यवाद छ। हामी सब कमजोर पात्रहरू तपाईँको पाउमा पर्दछौँ अनि हामी प्रभु सहायता माग्छौँ किनभने तपाईँको सहायता बिना हामी केही लिन पनि सक्दैनौँ, हामी केही यो वचनबाट हामीले प्रयोग गर्न सक्दैनौँ, हामी ठिकसँग बोल्न पनि सक्दैनौँ। सबको लागि हामी तपाईँमा भर पर्छौँ अनि तपाईँले नै यो नियुक्त गर्नुभएको छ कि प्रचारको मूर्खताद्वारा तपाईँ पापीहरूलाई बचाउनुहुन्छ अनि तपाईँ साथै आफ्नो बनाएर बलियो बनाउने तपाईँको उपाय यही नै छ तपाईँको वचनद्वारा तपाईँको पवित्र आत्माले। तपाईँमा हेर्छौँ प्रभु, तपाईँले नै पुरा गर्नुहोस्, आफूलाई उचाल्नुहोस्, हामीलाई उच्याउनुहोस्, तपाईँको कुराहरू देखाउनुहोस् हामीलाई। हाम्रो आफ्नो कुराहरूलाई हेर्न छोडौँ प्रभु, तर तपाईँको कुराहरूमा मग्न हुन सकौँ र हामी अझ जोसका साथ तपाईँको सेवामा अघि बढ्न सकौँ। हाम्रो बिचमा ठुलो काम गरिदिनुहोस् जो तपाईँले मात्र गर्न सक्नुहुन्छ। हरेकलाई धन्यवाद छ जसलाई ल्याइदिनु भएको छ। तपाईँको आशिष माग्छौँ पिता प्रभु येशूको नाउँमा, आमेन। यसको मानव लेखक चाहिँ पत्रुस हुन्, प्रभुको बाह्र चेलामध्ये एक। उसले यो पत्र चाहिँ बेबिलोनबाट लेख्दैछन् भन्ने कुरा चाहिँ पत्रको अन्तमा देखिन्छ, पाँच अध्यायको तेह्र पदमा, जहाँ भनिएको छ तिमीहरू सँगसँगै चुनिएको बेबिलोनमा भएको मण्डलीले तिमीहरूलाई सलाम पठाउँदैछ। पत्रुसले कसले लेख्दैछन् भने यो चाहिँ टर्की एसिया माइनरमा भएका छरिएका विश्वासीहरूलाई, एकको एक पदमा त्यो देख्छौँ। त्यहाँ हेर्नुहोस्, एकको एक, येशु ख्रिस्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कपडोसिया, एसिया र बिथिनियामा तितर बितर भएका परदेशीहरूलाई, पहिलो शताब्दीमा लेखिएको हो अनि पत्रभरि विश्वासीहरूलाई आइपर्ने विश्वासको कारण दुःख कष्टहरूको विषयलाई सम्बोधन गर्दै विश्वासीहरूलाई उत्साह दिन र विशेष गरी उनीहरूलाई व्यवहारिक क्रिस्चियन जीवनमा उनीहरू असल गवाही हुनको लागि चाहिँ यो पत्र लेखिएको छ। त्यसैले धेरै अर्थीहरू छन् यहाँ अनि जस्तो कि एकको तेह्र पदमा हामी पढ्छौँ, एकको तेह्रमा, यसकारण आआफ्ना मनका कम्मर कस, सचेत रहो र अनुग्रहमाथि पूर्ण रूपले आशा राख, जुन अनुग्रह येशु ख्रिस्ट प्रकट हुनुहुँदा तिमीहरूलाई तिमीहरू कहाँ ल्याइएने छ। यो पत्रमा चाहिँ धेरै चाहिँ विश्वासीको भविष्यलाई चाहिँ हेर्न लगाइरहेको छ आशाको विषयमा, अर्थात् प्रभु येशू आउँदै हुनुहुन्छ। त्यसैले अहिलेको दुःख कष्टमा चाहिँ तिमीहरू हताश नहौ, स्थिर हौ, प्रभु सेवा गरिरहौ, यसरी चाहिँ उत्साह दिइरहेको छ। अनि एकको पन्ध्र र सोह्रमा चाहिँ अर्को अर्थी छ। पन्ध्र पद, तर जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सबै प्रकारका चालचलनमा
पवित्र हो किनकि यो लेखिएको छ तिमीहरू पवित्र हो किनकि म पवित्र छु। त्यसैले साँचो क्रिस्चियनहरू पवित्र जीवन जिउनको लागि चाहिँ पत्रुसले अर्थीहरू यहाँ दिएको छ। हामीले विगतमा अध्ययन गऱ्यौँ एक अर्कालाई प्रेम गर्न अर्थी दिएको छ। यो चाहिँ एकको 22-23-24-25 यिनीहरूमा। अनि त्यसपछि दुई अध्यायमा चाहिँ वचनको तृष्णा गर्न अर्थी दिएको छ। जसरी यहाँ पढ्छौँ 2:1-2 यसै कारण सबै बैरभाव सबै छल कपट डहा र सबै प्रकारका निन्दा हटाओ र नयाँ जन्मेका बालकहरू चाहिँ वचनको विशुद्ध दूधको तीर्सना गर र यसद्वारा तिमीहरू बढ्दै जाओ। अनि त्यसपछि 2 अध्यायमा चाहिँ यहाँ अस्ति अध्ययन गऱ्यौँ अन्तिम पटक हामी जुट्दाखेरि चाहिँ यसरी 2:9-10 यहाँ चाहिँ हामी पुजारीहरू भएकोले र साथै हामी उहाँको चुनिएको वंश भएकोले चाहिँ यहाँ 9 लेखेको छ तर तिमीहरू एउटा चुनिएका वंश एउटा राजकीय पुजारीको समाज एउटा पवित्र जाति र निज प्रजा हौ यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर। यसरी चाहिँ अर्थी दिएको छ कि उहाँ को हुनुहुन्छ भनेर चाहिँ हामी विश्वासीहरूले यो अन्धकारपूर्ण संसारमा चाहिँ देखाउनु चाहिँ हाम्रो काम हो। अनि कसरी यहाँ हामीले अध्ययन गऱ्यौँ उहाँको पुजारीहरू भएकोले उहाँको सेवा गर्दै उहाँलाई आत्मिक बलिदानहरू चढाउँदै हामी चाहिँ उहाँको सद्गुणहरू देखाउनु छ। साथै हामी के अरे 11 चाहिँ हामी परदेशी र यात्रीहरू भएकोले हामी त्यस चरित्रको जीवन जिएर उहाँको सद्गुणहरू देखाउनु छ पवित्र जीवन जिएर। हेर्नुहोस् त 11:2 हे प्रिय हो म तिमी परदेशीहरू र यात्रीहरूलाई बिन्ती गर्दछु प्राणको विरोधमा युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट टाढो बस अनि अन्य जातिहरूको बिचमा तिमीहरूले असल चालचलन देखाओ र जुन कुरामा कुकर्म गर्नेहरू भनी तिनीहरू तिमीहरूको विरोधमा बोल्छन् तिमीहरूका असल कामहरू देखेर ती कुराकै कारणले तिनीहरूले न्यायको दिनमा परमेश्वरको महिमा गरून्। परमेश्वरले यही चाहनुभएको छ कि उहाँको असल गुणहरू देखाएर चाहिँ परमेश्वरलाई नचिन्ने व्यक्तिहरूको मुख बन्द गरियोस् अनि उनीहरूले चाहिँ होइन यो व्यक्ति यी व्यक्तिहरूले जुन परमेश्वरको सेवा गर्छन् हामीले उनीहरूलाई नराम्रो भनेको थियौँ तर उनीहरूलाई नराम्रो भन्न त मिल्दैन उनीहरूको जीवन निर्दोष छ पवित्र छ इमान्दार छ। अनि यसरी चाहिँ अर्थीहरू यो प्रकारले गइरहेको छ। अनि त्यसपछि हामीले अध्ययन गऱ्यौँ कि उहाँको सद्गुणहरू देखाउने चाहिँ अर्को तरिका चाहिँ कसरी हो भने चाहिँ हामी अधीनतामा रहेर अनि लामो खण्ड चाहिँ अब यस विषयमा आउन थालेको छ अनि हामीले हेर्न थालि पनि सक्यौँ अनि धेरै अर्थीहरू चाहिँ अब अधीनताको आत्मामा कृष्णहरू जब जिउँछन् भनेको अधिकारीको अधीनमा तब प्रभुको सद्गुणहरू प्रकट हुन्छ। यो चाहिँ खण्ड चाहिँ कहाँबाट सुरु हुन्छ भने 1 पत्रुस 2:13 अनि त्यसैले 13 पढौँ प्रभुका निम्ति आफूलाई मानिसको हरेक शासन प्रबन्धको अधीनमा सुम्प चाहे राजाको अधीनमा किनकि उनी सर्वोच्च हुन् इत्यादि गर्दै अगाडि बढ्छ नि। हामीले यो आखिरचोटि हामी यसरी जुट्दाखेरि चाहिँ अध्ययन गरेका थियौँ अनि अब चाहिँ पत्रुसले चाहिँ के भन्छ भने मानिसको हरेक शासन प्रबन्ध या भन्न खोजेको चाहिँ परमेश्वरले मान्छेलाई अधिकारको स्थान दिनुभएको छ अनि जुन जुन अधिकारको स्थान परमेश्वरले मान्छेलाई दिनुभएको छ त्यो अधिकारको स्थानको अधीनमा चाहिँ हामी क्रिस्चियनहरू बसेर यो अधीनताको आत्माले हामी जिएर उहाँको सद्गुणहरू हामीले प्रकट गर्नलाई चाहिँ उहाँले हामीलाई बोलाउनु भएको र यो संसारमा राख्नु भएको हो। अनि पत्रुसले त्यसपछि चाहिँ 4 अधिकारीहरूको कुरा गर्छन् यो बाँकी पत्रमा चाहिँ यहाँ भर्खरै हामीले पढ्यौँ 2:13-17 चाहिँ मानव सरकारको अधिकारको मुनि हामी चाहिँ बस्नुपर्छ भनेर बसेर त्यो भनेपछि हामी नेपाल सरकारको न्यायचित नियमहरू जहाँसम्म छन् हामीले ती पालन गर्नुपर्छ। अनि त्यसपछि 2:18
देखि 25 हामीले अध्ययन गर्यौँ अस्ति भनिरहेछु तर निकै अस्ति भइसक्यो है। अनि नियोजकहरूको अधीनमा हामी रहनुपर्छ भनेको हामीलाई काममा लगाउने व्यक्तिहरूको पनि अधीनमा हामी चाहिँ रहनुपर्छ होइन। त्यहाँ ज्यादै सुन्दर शिक्षाहरू हामीले अध्ययन गरेको थियो भने हरेकचोटि ख्रिस्टलाई ल्याइएको छ कसरी चाहिँ पहिलो शताब्दीमा सजिलो थिएन धेरैजना दासहरूलाई उनीहरूको कठोर मालिकहरूको अधीनमा रहन तर उनीहरूलाई चाहिँ भन्यो यसरी नै चाहिँ तिमीहरूले चाहिँ ख्रिस्टको सुन्दरता देखाऊ। अनि त्यसपछि चाहिँ अब हाम्रो खण्ड आउँछ यो चाहिँ 3:1-7 यो चाहिँ परिवारमा चाहिँ पतिहरूको अधीनमा पत्नीहरूलाई बस्नलाई चाहिँ भनिएको छ पहिलो पत्रुस 3:1-6। अनि त्यसपछि पहिलो पत्रुस 5:1-7 चाहिँ मण्डली अगुवाहरूको अधीनमा पनि रहनलाई चाहिँ पत्रुसले भन्छन्। त्यसैले 4 छ मानव सरकारको अधीनमा हामीलाई काममा लगाउने नियोजकहरू इम्प्लोयरहरूको अधीनमा त्यसपछि परिवारमा चाहिँ आफ्नो पतिहरूको अधीनमा अनि त्यसपछि मण्डलीमा हाम्रो मण्डली अगुवाहरूको अधीनमा रहनुपर्छ भनेर। अब बाइबलले त स्पष्टै सिकाउँछ कि परमेश्वरले चाहिँ संसारमा मानव अधिकारीहरू नियुक्त गर्नुभएको छ। प्रश्न हामीले सोध्नुपर्ने के हो भने यहाँ चाहिँ किन पत्रुसले यहाँ आएर यति लामो समय यति लामो खण्डहरू चाहिँ यो अधीनताको विषयमा चर्चा गरिरहनु भएको हो। मैले हिसाब गर्दाखेरि यो पत्रको 25% चाहिँ त्यो विषयमा छ अधीनतामा रहेर हामी चाहिँ परमेश्वरको सेवा गर्नु उहाँको असल गुणहरू देखाउनु। अब दुईवटा कारण त हामीले भन्न सक्छौँ। एउटा त के भने एउटा सामान्य कारण छ कि यो महत्त्वपूर्ण विषय हो मानव अधिकारीको अधीनमा जिउन अनि यो ज्यादै जोड दिएको विषय हो बाइबलभरि अनि नयनीमा मात्र केही सूचित गर्ने हो भने रोमी 13:1-7 पदमा छ एफएसी 5:22-32 छ एफएसी 6:1-9 छ कलसी 3:18-25 छ। म केही नमुनाहरू मात्रै दिइरहेछु यो सबै टिपेर पनि तपाईँले अहिले नभ्याए पनि ठिकै छ। खालि के बताउन खोज्दैछु भने बाइबलमा बेसरी जोडिदिएको विषय हो यो मानव अधिकारको अधीनमा रहनुपर्छ। पहिलो थेसलोनिकी 5:12-13 तितुस 3:1 हिब्रू 13:7-17 इत्यादि यो चाहिँ धेरै महत्त्वपूर्ण विषय हो। परमेश्वरले जब नियुक्त गर्नुहुन्छ कोही व्यक्तिलाई हाम्रो अधिकारी हुनलाई चाहे मानव सरकार होस् चाहे हाम्रोलाई काममा लाउने नियोजक होस् चाहे घर परिवारमा हाम्रो बुवामा अथवा पत्नीहरूले आफ्नो पतिलाई अधिकारी मान्नुपर्छ र हामीले मुक्ति पाएपछि हामी परमेश्वरको मण्डलीमा छौँ र मानव अधिकारीहरू हामी माथि छन्। अनि ज्यादै महत्त्वपूर्ण उहाँले ठान्नुहुन्छ कि जब यदि हामी चाहिँ नियुक्त गरिएको मानव अधिकारीहरू को विरुद्धमा हामी विद्रोह गर्छ भने हामी कसलाई विद्रोह गर्छौँ परमेश्वरलाई। यो सिद्धान्त अति महत्त्वपूर्ण विषय छ हरेक विश्वासीले यो बुझ्न आवश्यक छ। अनि त्यसैले यो महत्त्वपूर्ण भएकोले पत्रुसले यसको चर्चा गर्नु हामी बुझ्न सक्छौँ अनि यसबाट यो सिक्छौँ परमेश्वरलाई विद्रोह मन पर्दैन चाहे हाम्रो मनोभावमा चाहे हाम्रो क्रियाकलापमा कुनै पनि उहाँले नियुक्त गर्नुभएको अधिकारीलाई हामी जब चाहिँ अनादर गर्छौँ अटेर गर्छौँ हामी परमेश्वरलाई नै हामीले विरोध गर्न पुगिरहेको हुन्छौँ। तर पत्रुसको एउटा विशेष कारण छ यो पत्रमा 4:1 चाहिँ अधिकारीको अधीनमा रहनलाई चाहिँ यति धेरै अर्थ दिनुमा चाहिँ एउटा विशेष कारण छ किनभने विषय चाहिँ पत्रुसले यो पत्रमा चाहिँ सतावटको विषयमा कुरा गरिरहेको छ अर्थात् क्रिस्चियन भएर हामीलाई चाहिँ अपजस आउनु अन्याय भोग्नु हामीलाई चाहिँ बदनामी गरिनु हामीलाई खेदिनु दुःख जब आउँछ हामी क्रिस्चियन भएकोले त्यो बेलामा चाहिँ हामी कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा सिकाउने क्रममा उनले चाहिँ यो अधिकारीको कुरा गर्छन् किनभने सतावट भने के हो सतावट भनेको चाहिँ कुनै व्यक्तिलाई दुर्व्यवहार गरिनु हो मानसिक यातना हुनसक्छ शारीरिक यातना हुनसक्छ भौतिक रूपमा हुनसक्छ अनि
धेरै पटक सधैँ त होइन तर धेरै पटक चाहिँ यो चाहिँ कहाँबाट हुने गर्छ भने अधिकारीबाट, किनभने उसको हातमा पावर छ, ऊ चाहिँ त्यो अधिकारको पदमा छ, अनि उसले चाहिँ आफ्नो अधिकारलाई दुरुपयोग गर्न सक्ने भएकोले पत्रुसले चाहिँ यो विषयलाई यति धेरै हाम्रो ध्यान आकर्षण गर्नु परेको रहेछ। पत्रुस आफैले चाहिँ मानव सरकारबाट दुःख भोगेका थिए। सनहेद्रिनबाट ऊ यरुसलममा हुँदाखेरि उसलाई जेलमा राखिएको थियो, उसलाई पिटिएको थियो, अनि उसलाई फेरि हेरोद अग्रिप्पाले जेलमा राखिएको थियो। यो प्रेरितको पुस्तक हामीले पढ्छौँ। अर्कोतिर यो सामान्य थियो कि नियोजकहरू अर्थात् काममा लाउनेहरूले चाहिँ आफ्नो कामदारहरूलाई दुर्व्यवहार गर्न सक्थे, यो जहिले पनि हुँदै आएको कुरा हो। अनि अर्कोतिर श्रीमानहरूले आफ्नो श्रीमतीहरूलाई चाहिँ दुर्व्यवहार गर्न सक्छन्, यो पनि हामीले पत्रिका मात्रै यसो हेर्नुपर्छ, हामीले यस्तो खबरहरू जताततै पढ्छौँ। अनि साथै पत्रुसले पहिलो पत्रुस पाँच अध्यायमा चाहिँ त्यहाँ एक्चुली पढौँ, मण्डली अगुवाहरूको विषयमा पनि कुरा गर्छन्। पहिलो पत्रुस पाँचको दुई र तिन, अब हाम्रो विषय यहाँ अहिले केन्द्रित नभए पनि खालि छसम्म छुँदैछु ताकि तपाईँहरूले चाहिँ यो सन्दर्भ बुझेर चाहिँ हामीले चाहिँ पहिलो पत्रुस तिन अध्याय अध्ययन गर्न सकौँ। पहिलो पत्रुस पाँचको दुईमा, तिमीहरूका बिचमा भएको परमेश्वरको बगाललाई देखरेख गर्दै गोठाला गर। खासमा एक पद पढ्नुपर्ने थियो है, किनभने कसलाई भनिएको छ यहाँ एक पद? पत्रुसले लेख्छन्, म जो एउटा सङ्घी प्राचीन र ख्रिस्टका दुःखहरूको साक्षी साथै प्रकट हुने महिमाको भागीदार हुँ, तिमीहरूको बिचमा भएका प्राचीनहरूलाई, एल्डरहरूलाई, मण्डली अगुवाहरूलाई अर्थी दिन्छु, तिमीहरूको बिचमा भएको परमेश्वरको बगाललाई देखरेख गर्दै गोठाला गर, करले होइन तर इच्छापूर्वक, निज कमाईका निम्ति होइन तर तयार मनले, परमेश्वरको सम्पत्तिमाथि हक नचला तर बगालका निम्ति नमुनाहरू बन। यसरी अर्थी दिएको बाटो पनि हामी बुझ्छौँ कि अधिकारमा रहेका मण्डली अगुवाहरूले चाहिँ उनीहरूको अधिकारलाई चाहिँ दुरुपयोग गर्नु हुँदैन, त्यो बगाल चाहिँ मेरो आफ्नै हो जस्तो गर्नु हुँदैन, र साथै उसको त्यो पदलाई चाहिँ उसको आर्थिक फाइदाको लागि चाहिँ प्रयोग गर्नु हुँदैन, यसरी चाहिँ पत्रुसले भनिरहेका छन्। त्यसैले बुझ्नुहुन्छ यो पत्रमा किन पत्रुसले अधिकारीको अधीनमा रहनुपर्छ भन्ने कुरा गर्दैछ, किनभने जहिले पनि खतरा छ, अधिकारीले चाहिँ दुर्व्यवहार गर्न सक्छ, आफ्नो अधिकारकोलाई दुरुपयोग गर्न सक्छ। तर एउटा क्रिस्चियन भएर हामीले चाहिँ कसरी त्यसलाई चाहिँ लिने त, त्यो कुरामा चाहिँ अब पत्रुसले चाहिँ धेरै चर्चा गर्छन्। अब यो संसारमा जति पनि मानव अधिकारीहरू छन् जुनसुकै क्षेत्रमा, जुनमा पनि समस्या छ, समस्या आउँछ भनौँ है, किन? किनभने हामी पापी छौँ, यहाँ हामी जति पनि कोठामा छौँ हामी एक एकजना पापी हौँ, हामी आफै परमेश्वरको कृपा नभएको भए, ख्रिस्ट येशु हाम्रो लागि क्रुसमा नमर्नु भएको भए हामी सबै चुर्लुम्ब नरकमा जानु पर्थ्यो। उहाँको धर्मीय न्यायले त्यही नै माग गर्छ कि जसले पाप गर्छ ऊ मर्नुपर्छ, तर परमेश्वर कृपाले हो हामीले मुक्ति पायौँ, हामी उहाँको सन्तान भएका छौँ, हामी नजिक ल्याएको छौँ, अद्भुत हामीलाई स्थान दिएको छ, थोरै समय यो संसारमा जिइरहेका छौँ, हामीलाई चाहिँ भविष्य बताइएको छ, हामीलाई थाहा छ के हुनेवाला छ, सबै त थाहा छ, तर हामीलाई जति थाहा हुनुपर्छ थाहा छ हामीलाई, त्यसैले हामी चाहिँ यो छोटो जीवन चाहिँ उहाँको निम्ति जिएर हामी आउनेवाला हजार वर्ष राज्यको लागि र अनन्तको लागि हामी तयार हुन, र हामी चाहिँ प्रभुको सेवासी पाउनलाई चाहिँ हामीलाई चाहिँ एकदम उत्साह, हामीलाई चाहिँ हौसला दिइरहन खाँचो छ, किनभने हामी पापी छौँ, हाम्रो चाहिँ मन चाहिँ कता कता जान्छ, हामी संसारमा छौँ, हामीलाई चाहिँ बाटो बिराउने परीक्षा जहिले पनि हुन्छ, त्यसैले यस्तो खालको सभाहरू हामीलाई चाहिन्छ, हामीलाई हरेक हप्ता हामीलाई चाहिन्छ, हामीलाई घर घरमा चाहिन्छ, परिवार परिवारमा चाहिन्छ, व्यक्तिगत रूपमा चाहिन्छ, र कहिलेकाहीँ हामीलाई प्रभुले यस्तो सुन्दर समयहरू पनि दिइरहनु भएको छ, उहाँलाई धेरै धन्यवाद होस्। तर कुरो के भने, सबै मानव अधिकारीहरूको सवालमा कुरा गर्दा कि त्यहाँ समस्या छ पापको कारण, तर परमेश्वरले के चाहनुहुन्छ भने उहाँको छोराछोरीहरूले चाहिँ राम्ररी जानोस्, त्यस्तो संसारमा हामी छौँ जहाँ हामीलाई चाहिँ दुःख पर्न सक्छ, हामीलाई चाहिँ दुःख पर्न सक्छ, घरमा, सरकारमा, मण्डलीमा हामीलाई कहाँ कहाँ दुःख पर्न सक्छ,
तर त्यस्तो बेलामा चाहिँ हामी ठिकसँग कसरी जिउने, कसरी उहाँलाई आदर गर्ने, कसरी उहाँको गवाई चाहिँ भइरहने, दायमा नलाग्ने यस्तो परिस्थितिमा भनेर चाहिँ पत्रुसले चाहिँ धेरै उत्साह दिइरहेछ। अनि उसको चाहिँ विभिन्न शब्दहरू छन् है, धेरैचोटि चाहिँ हामीलाई भविष्य हेर्न लाउँछन्, अघि भने जस्तै मही अनन्त महिमामा बोलाउनु भएको छ, अनि आशा गर यस्तो प्रकारले। गएको चैतमा चाहिँ त्यसलाई अस्ति भन्दै थिएँ अघि मैले, चाहिँ कसरी नागरिकहरू को हैसियतले सरकारको अधीनमा चाहिँ हुनुपर्छ र साथै हामी काम गर्छौँ, कामदार हौँ, हामी हाम्रो नियोजकको अधीनमा हुनुपर्छ भन्ने कुरा। तर अब चाहिँ हामी तेस्रो समूहमा जाँदैछौँ अधीनताको कुरा, त्यो चाहिँ हो परिवारमा अधिकारको सवालको कुरा आउँछ। अनि केवल यहाँ पहिलो पत्रुस तीन अध्यायमा हो, तपाईँ पल्टाउँदै गर्नुहोस्, केवल यहाँ चाहिँ विश्वास गर्ने पत्नीहरूलाई सम्बोधन गरिएको छ र साथै विश्वास गर्ने पतिलाई पनि सम्बोधन गरिएको छ। त्यहाँ कुनै पनि उनीहरूको छोराछोरीहरूको विषय ल्याइएको छैन है, त्यो महत्त्वपूर्ण विषय हो, पावलले त्यसो कुरा गर्छन्, बाइबल अन्य ठाउँमा छ। अनि अर्को कुरा चाहिँ पत्रुसले यहाँ चाहिँ बढी कुरा चाहिँ पत्नीसँग गर्छ, किनभने उसको मुख्य ध्यान के छ भने अधीनताको विषय छ, अनि अब जिम्मेवारी अधीनताको त पत्नीको हो, अनि पतिको कुरा पनि गर्छन्। त्यसैले अब हामी पढौँ पहिलो पत्रुस तिनको एकदेखि सात, हाम्रो विषयमा हामी अगाडि बढौँ। यही प्रकारले हे पत्नीहरू हो, तिमीहरू आफ्ना आफ्ना पतिका अधीनमा बस, र कसै कसैले वचन पालन गर्दैनन् भने पनि पत्नीहरूको चालचलनद्वारा अर्थात् तिमीहरूको डर सहितको पवित्र चालचलन देखेर उनीहरू बिना वचन नै जितिएका हुन्। तिमीहरूको सिङ्गार, केश बाट्ने र सुनको गहना लाउने वा परिपरिका वस्त्र पहिरने बाहिरी सिङ्गार नहोस्, तर नम्र र शान्त आत्माको अविनाशी सिङ्गारले सिङ्गारिएको हृदयको भित्री मानिस होस्, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै छ। किनकि पुरानो समयमा परमेश्वरमाथि भरोसा राख्ने पवित्र स्त्रीहरूले पनि आफ्नै पतिको अधीनतामा बसेर यही प्रकारले आफूलाई सिँगार्थे, जसरी साराले पनि अब्राहमलाई प्रभु भनी सम्बोधन गर्दै उनको आज्ञा पालन गर्थिन्। तिमीहरू पनि असल काम गर्छौ र कुनै किसिमको डरले भयभीत हुँदैनौ भने तिनकै छोरीहरू हौ। अनि सात पद, यही प्रकारले हे पतिहरू हो, पत्नीहरूलाई कमजोर पात्र सम्झी साथै जीवनका अनुग्रहका साझा हकदारहरू सम्झी उनीहरूलाई आदर गर्दै बुद्धिमानी साथ उनीहरूसँग बस र तिमीहरूका प्रार्थनाहरू नरोकिएका हुन्। मुख्य यहाँ दुईवटा खण्डमा विभाजन गर्न सकिन्छ यो सातवटा पदलाई। पहिलो चाहिँ छवटा पदहरू जहाँ चाहिँ क्रिश्चियन पत्नीलाई आफ्नै पतिको अधीनमा बस्नलाई चाहिँ भनिएको छ, एकदेखि छ पद। त्यसपछि दोस्रो खण्ड चाहिँ सात पद, एउटै पद मात्र छ, त्यहाँ चाहिँ क्रिस्टियन पतिलाई चाहिँ आफ्नो पत्नीसँग बुद्धिमानी साथ बस्न, सँगै जीवन यापन गर्न अर्थी दिएको छ। त्यसैले पहिला चाहिँ हामी पहिलो खण्ड हेर्नेछौँ, जो चाहिँ क्रिस्टियन पत्नीलाई चाहिँ आफ्नो पतिको अधीनतामा रहनलाई चाहिँ अर्थी दिएको छ। यहाँ पत्रुसले चाहिँ एउटा मुक्ति पाएको श्रीमतीसँग कुरा गर्दै हुनुहुन्छ, जो चाहिँ एउटा मुक्ति नपाएको श्रीमानसँग बसिरहेको छ। किनभने अब सम्भावना छ उसलाई दुःख पर्न सक्छ, उसको अविश्वासी श्रीमानबाट सतावट आउन सक्छ कुनै न कुनै हिसाबले। तर ऊ पत्नी हो, पत्नीको हैसियतले चाहिँ ऊ चाहिँ उसको श्रीमान अविश्वासी होस्, कठोर होस्, जस्तोसुकै होस्, उसको अधीनतामा ऊ बस्न चाहिँ सिक्नुपर्छ। विषय नै त्यही हो। प्रश्न पहिला उठ्छ, किन त्यो पत्नी अधीनमा बस्ने? दुईटा कारण हामी यहाँबाट देख्छौँ। नम्बर एक, यो चाहिँ परमेश्वरको नियम हो। हेर्नुहोस् त पहिलो पदमा
यो शब्दलाई हेर्नेछौँ, यही प्रकारले हे पत्नीहरू हो तिमीहरू आफ्ना आफ्ना पतिका अधीनमा बस। यो अधीनमा बस भन्ने शब्द ग्रिक भाषामा चाहिँ यो चाहिँ एउटा मिलिटरी शब्दावली हो, सैनिक सैन्य दल सैनिक सेनामा प्रयोग हुने एउटा शब्द। त्यो त्यसको माने चाहिँ के हो भने दर्जा आफ्नो बुझेर आफ्नो पदमा बस्नु, यसको माने नै त्यही हो है। अनि त्यसैले परमेश्वरको नियम जानेर ऊ अधीनमा बस्नुपर्छ यो विश्वासी पत्नी, यद्यपि उसको श्रीमान अविश्वासी छ। अर्को चाहिँ यो शब्द अधीनतामा बस्छ भन्ने चाहिँ यो चाहिँ ग्रिक भाषामा वर्तमान कालमा छ, यसको माने चाहिँ अब आदत स्वरूप नै ऊ यसो गर्ने गर्नुपर्छ, कहिले काहीँ होइन है, उसलाई मन लागेको बेलामा होइन, ऊ जहिले पनि निरन्तर आफ्नो पतिको अधीनमा बस्नुपर्छ भन्ने सिक्छौँ। पहिलो नियम, पहिलो चाहिँ परमेश्वरको नियम भएकोले अधीनमा बस्नु। दोस्रो चाहिँ के छ भने दुई पद हेर्नुहोस् त, अनि पहिलो शब्द चाहिँ हाम्रो नेपाली अनुवादमा र भनेर अनुवाद गरिएको छ र, तर यो यो तर यो खास अक्षरश अनुवाद गर्ने हो भने ग्रिकमा चाहिँ यसको अर्थ चाहिँ हो ताकि है, अप्ठ्यारो लागेर होला हाम्रो अनुवादहरूले र राख्दैछ, धेरै ठाउँमा यस्तो गर्नुभएको छ उहाँहरूले है, तर गर्नु नहुने थियो किन यो परमेश्वरको वचन हो, र होइन यहाँ ताकि हुनुपर्छ, यस उद्देश्यले कि, ग्रिक भाषामा चाहिँ त्यो खालको शब्द छ है, हिना भन्ने शब्द छ, तपाईँहरू जो जो सिक्दै हुनुहुन्छ है, अर्थात् यहाँ उद्देश्य बताउँदैछ, यस उद्देश्यले कि भन्दैछ, यस हेतुले कि, अनि यस हेतुले के त यहाँ लेखेको छ, यस हेतुले कि कसै कसैले वचन पालन गर्दैनन् भने पनि पत्नीहरूको चालचलनद्वारा अर्थात् तिमीहरूको डर सहितको पवित्र चालचलन देखेर उनीहरू बिना वचन नै जितिएका हुन्। परमेश्वरको उद्देश्य के रहेको छ भने त्यो श्रीमान जितिएको होस्, उसको आत्मा बाँचोस्, उसले मुक्ति पाओस्। अब हेर्नुहोस्, ख्याल गर्नुहोस् यहाँ यो दुईजना जसको चर्चा यहाँ भइरहेछ, उनीहरू चाहिँ त्यो श्रीमतीले मुक्ति पाउनुभन्दा अगाडि नै विवाह भएको यहाँ केस हो यहाँ है, मुक्ति पाएर अनि एउटा अविश्वासी श्रीमानलाई बिहा गरेर अनि त्यसपछि उसलाई यो भनेको चाहिँ होइन, यो चाहिँ उनीहरू दुवै नै अविश्वासी थिए, प्रभुलाई चिन्दैन थिए, दुवैले परमेश्वरको वचन सुने त्यो देखिन्छ यहाँ पढ्दाखेरि, श्रीमतीले विश्वास गर्यो तर श्रीमानले के गर्यो भनेछ दुई पदमा, उसले विश्वास गरेन, शब्द के छ, वचन पालन गरेन उसले है। सुसमाचार परमेश्वरको यो खुसीको खबर चाहिँ कस्तो खालको खबर हो भने यो आज्ञासहित आउँछ प्रियहरू। आज कतिजना यहाँ हुनुहुन्छ सायद तपाईँले मुक्ति पाउनु भएको छैन, सुसमाचारसँग एउटा आज्ञा छ, फर्क भन्ने आज्ञा छ, आफ्नो पापबाट पश्चाताप गर भन्ने आज्ञा छ, आफ्नो मूर्तिहरूबाट फर्क भन्ने आज्ञा छ। अनि जब हामीले सुसमाचार सुन्छौँ पहिलो कुरा नै ठिकसँग सुसमाचार प्रचार भइरहेछ भने हामीले के सुन्छौँ, म पापी है, के भनेको प्रचार, म पापी, पहिलो कुरा नै त्यही आउँछ है, अनि सुन्दै जान्छ, हो त म पापी है, अनि त्यसपछि उसले चाहिँ महसुस जब गर्छ म पापी हुँ, ऊ चाहिँ म फर्कन्छु भन्ने उसको हृदयमा हुनुपर्छ, म मेरो मूर्तिहरूबाट फर्किन्छु, मेरो झुटो झुटो विश्वासबाट फर्किन्छु, मेरो झुटो मार्गबाट फर्किन्छु, उसको मनमा हुनुपर्छ त्यो। अनि त्यसपछि साथसाथै अर्को आज्ञा छ, विश्वास गर, विश्वास गर है। जब एउटा व्यक्तिले म पापी हुँ, ओहो म त नरक जानुपर्ने रहेछ, जब जब महसुस गर्छ तब उसले चाहिँ त्यो भए अर्को सुसमाचारको भाग सुन्छ, तर ख्रिस्ट तिम्रा पापहरूको लागि क्रुसमा मर्नुभयो, विश्वास गर, उहाँ मरेर गाडिनु भयो, विश्वास गर, उहाँ गाडेको तिन दिनपछि फोरेर उठ्नुभयो, विश्वास गर। त्यसैले सुसमाचार चाहिँ आज्ञासहितको एउटा खबर हो, त्यतिकै सुन्ने एउटा कथा रमाइलो लाग्यो अनि भजन गायो गीत गायो अनि गयो, होइन, यो चाहिँ गम्भीर कारोबार हो जब सुसमाचार प्रचार गरिन्छ, त्यहाँ चाहिँ परमेश्वर आएर चाहिँ ढकढकाउनुहुन्छ, उसलाई हल्लाउनुहुन्छ, अनि उसले चाहिँ केही न केही गर्नै पर्छ। यहाँ देख्छौँ कि यो श्रीमतीले चाहिँ विश्वास गरेछ तर श्रीमानले चाहिँ
त्यो सुसमाचारलाई पालन गरेनछ, उसले चाहिँ इन्कार गरेछ। अब श्रीमती उसँग बाँच्नु परेको छ माकी जीवन, अनि उसलाई चाहिँ ज्यादै ज्यादै महत्त्वपूर्ण र सुन्दर अर्थहरू परमेश्वरको आत्माले पत्रुसद्वारा दिनुहुन्छ यहाँ, अनि त्यो चाहिँ अब हामी अध्ययन गर्न अगाडि बढ्नेछौँ। यो शब्द जुन छ परमेश्वरको उद्देश्य के छ भने त्यो विश्वासी पत्नीलाई त्यही घरमा राखिरहनु भएको छ जहाँ चाहिँ उसको श्रीमान चाहिँ विश्वास गरिरहेछ। अनि परमेश्वरको उद्देश्य के छ भने उसलाई जित्नु भनेछ। यो शब्द त्यही छ, अनि यो जित्नु भन्ने शब्द चाहिँ यसको माने चाहिँ के हो भने के अरे आर्जन गर्नु भनेर पनि अनुवाद गरेको छ, अथवा प्राप्त गर्नु। यही शब्द चाहिँ मत्ती 18 पनि छ, तिम्रो भाइले तिम्रो विरुद्धमा दोष केही पाप गर्यो भने उसँग गयो, उसको दोष देखाइदियो, उसले मान्यो भने तिम्रो भाइलाई तिमीले के गर्यो, प्राप्त गर्यो। त्यही शब्द हो, उसलाई जित्यो, उसलाई प्राप्त गर्यो, एउटा फाइदा भएको छ, एउटा एउटा चाहिँ एउटा प्राप्ति भएको छ। पावलले 5-5 चोटि यो शब्द चाहिँ पहिलो कोरिन्थी 9 प्रयोग गर्नुहुन्छ, अनि म चाहिँ तपाईँलाई त्यहाँ पल्टाउन लान चाहन्छु किनभने तपाईँले राम्रोसँग बुझ्नुहुन्छ भन्ने देख्छु मलाई लाग्छ यो देखेपछि। त्यसैले पहिलो कोरिन्थी 9 अध्यायमा मसँग पल्टाउनुहोस् त कृपया, पहिलो कोरिन्थी 9 पत्नी विश्वासी पत्नी आफ्नो अविश्वासी पत्नीको अधीनमा रहनुपर्छ, परमेश्वरको उद्देश्य के छ, ऊ जितियोस्, उसले मुक्ति पाओस्। परमेश्वर हृदय त त्यस्तो छ, त्यस्तो छ अब हाम्रो परमेश्वर हृदय, उहाँ मुक्तिदाता हुनुहुन्छ, एक एकलाई बचाउन चाहनुहुन्छ, कोही नष्ट नहोस्। हो, उसले प्रचार सुनेको थियो, उसले विश्वास गरेन, तर पत्नी अब तिम्रो पाला आयो, प्रचारकको काम सकियो, अब तिमी चाहिँ अर्कै तरिकाले उसलाई जित्नुपर्छ। पहिलो कोरिन्थी 9 अध्याय अनि 19 पदबाट पावलले लेख्दैछन्, किनकि सबै मानिसहरूबाट म स्वतन्त्र भए तापनि धेरैलाई खिच्न सकौँ भनेर मैले आफूलाई सबैको दास बनाएको छु। देख्नुभयो त्यो शब्द खिच्न सकौँ, अनि हाम्रो फुटनोटमा प्राप्त गरौँ भनेर चाहिँ अनुवादको विकल्प दिएको छ। त्यही शब्द हाम्रो जितौँ भनेर, खिच्न सकौँ अथवा जितौँ, धेरैलाई जितौँ भनेर मैले आफूलाई दास बनाएको छु। यो खण्डमा 20 पदमा पावलले अझै म स्वतन्त्र छु तर मेरो स्वतन्त्र फालिदिन्छु बरु, मेरो आफ्नो अधिकारमा केही पनि चाहिँदैन, म उसलाई जित्न सक्छु भने, म एउटा आत्मा बचाउनलाई म प्रयोग गरिनको लागि मेरो अधिकार सधिकार केही पनि भन्दिनँ। पावलले त्यही भनिरहेछ यहाँ सबै ठाउँमा। 20 पद अनि यहुदीहरूलाई खिच्न सकौँ, त्यही शब्द भनेर म यहुदीहरूका निम्ति यहुदी चाहिँ भइदिएँ, व्यवस्थाका अधीनमा हुनेहरूलाई खिच्न सकौँ भनेर व्यवस्थाका अधीनमा हुनेहरूका निम्ति व्यवस्थाको अधीनमा भए चाहिँ भइदिएँ, व्यवस्था नभएकाहरूलाई खिच्न सकौँ भनेर व्यवस्था नभएकाहरूका निम्ति व्यवस्था नभएकै चाहिँ भइदिएँ। परमेश्वरको निम्ति व्यवस्था रहित नभइकन तर ख्रिस्टका निम्ति व्यवस्थाको अधीनतामा रहिकन। 22 पद कमजोरहरूलाई खिच्न सकौँ भनेर कमजोरहरूका निम्ति म कमजोर झैँ भइदिएँ, कुनै न कुनै प्रकारले कतिलाई बचाउन सकौँ भनेर म सबै मानिसहरूका निम्ति सबै थोक भइदिएँ। यसको माने पावल चाहिँ अब संसारिक भएर हिँड्न थाल्यो, संसारलाई जित्न भनेर कदापि होइन, त्यो गलत दुरुपयोग हो बाइबलको। उसले त जहिले पनि म ख्रिस्टको अधीनतामा रहेर भन्दैछ, तर यहाँ भन्दैछ स्वतन्त्रताको विषयमा हो, जहाँ उसको अधिकार थियो उसले अधिकार फालिदिन्छ बर, होस् मलाई घाटै होस्, उसको आत्मा बाँचोस्। अनि हाम्रो शब्द आउँछ खिच्न सकौँ, प्राप्त गरौँ, जितौँ, अनि परमेश्वरले भन्नुहुन्छ हे श्रीमती तिमीहरूमा मिलेर तिम्रो श्रीमानलाई जित्न सकौँ, आऊ म तिमीलाई प्रयोग गर्छु, त्यही भन्दै हुनुहुन्छ। पल्टाउँ हामी त्यो खण्डमा, त्यसैले यो शब्दबाट हामीलाई ठुलो शिक्षा मिल्छ। त्यो के रहेछ, कुनै एउटा हराएको आत्मालाई सुसमाचारद्वारा असल गवाईद्वारा उसलाई प्रभुमा डोर्याउनु भनेको चाहिँ के रहेछ, जित्नु रहेछ, प्राप्त गर्नु रहेछ, फाइदा रहेछ, है एउटा लाभ रहेछ।
यो चाहिँ कस्तो खालको फाइदा हो, कस्तो खालको लाभ हो? यो चाहिँ आत्मिक र साथै अनन्त प्राप्ति हो। हामी त प्रभुको भण्डारीहरू हौँ, अनि भण्डारीले के गर्नुपर्छ? उहाँको व्यापार धन्दा गर्नुपर्छ भनेको छ। अनि यो चाहिँ आत्मिक काम हो, अनि हामीले चाहिँ कतिको फाइदा उठाउँदैछौँ त, कतिको प्राप्त गर्दैछौँ? दसवटा असर्फी हो कि कतिवटा दिएको थियो उनीहरूलाई, दासहरूलाई, अनि एकजना गएर उसले अरू कमायो है। यो शब्द त होइन तर आइडिया त्यही नै छ है। उसले दसवटा प्राप्त गर्यो, अर्कोले त्यस्तै गरी प्राप्त गर्यो, एकजनाले केही पनि गरेन। तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ है? सोच्नुहोस् त, के प्राप्त गर्दै हुनुहुन्छ? के तपाईँले चाहिँ खिच्दै हुनुहुन्छ? संसारको कुरा कि अनन्तसम्म रहिरहने कुरा? प्रभुले हामीलाई चाहिँ अनन्त प्राप्ति, कहिले नाश नहुने त्यस्ता कुराहरूको लागि चाहिँ हामी मेहनत गरेको जीवन खर्चिएको चाहनुहुन्छ। व्यस्त रहनुहोस्। मुक्ति नपाएकाहरूसँग पनि म कुरा गर्न चाहन्छु। प्रभु येशूले यसरी भन्नुभयो, यदि एउटा मान्छेले सारा संसार प्राप्त गर्यो, फेरि है प्राप्त गरे सारा संसार, तर आफ्नै आफ्नो प्राण आत्मा चाहिँ गुमायो भने उसलाई के फाइदा भयो? के प्राप्ति भयो उसलाई? जिरो। जिरो होइन, अझ माइनस, ऊ नरक जान्छ। उसले संसारमा सबै थोक प्राप्त गरे पनि। त्यसैले तपाईँहरू त म क्रिस्चियन हुँ भन्ने हुनुहुन्छ धेरैजना, तपाईँ चाहिँ के गरिरहनु भएको छ? के को पछि कुदिरहनु भएको छ? यहाँ पत्नीलाई भन्नुहुन्छ, यहाँ प्राप्त गर्ने ठुलो कुरा छ, एउटा अनमोल आत्मा तिम्रो श्रीमान म पचाउन चाहिरहेको छु। उसले विश्वास गरिरहेको छैन, तर म दयालु छु, म पर्खिँदैछु, तिमीलाई प्रयोग गर्न चाहन्छु। अब प्रश्न उठ्छ, कसरी उसले आफ्नो पतिलाई प्राप्त गर्ने, कसरी आफ्नो पतिलाई जित्ने? दुईटा बुँदा छ। पहिलो पत्रुस 3 चाहिँ अब कसरी भन्ने कुराको जवाब दिँदै हुनुहुन्छ पत्रुसद्वारा। अनि दुईटा जवाब छ यसमा। पहिलो जवाब छ बिना वचन, पहिलो त्यही नै छ, वचन बिना। दोस्रो चाहिँ के छ? पवित्र चालचलनद्वारा। यही छ फर्मुला उहाँको। तपाईँहरू कतिजना हुनुहुन्छ, तपाईँहरूको श्रीमानहरू मुक्ति पाउनु भएको छैन, तपाईँलाई प्रभुको विशेष वचन छ। बिना वचन, पवित्र चालचलनद्वारा तपाईँको श्रीमान जितियोस् भन्ने परमेश्वरको इच्छा छ। यसको माने के हो बिना वचन? यहाँ एक्चुअली 2 पद हेर्नुहोस् त, यहाँ लेखेको छ, र कसै कसैले वचन पालन गर्दैनन् भने पनि पत्नीहरूको चालचलनद्वारा, अर्थात् तिमीहरूको डरसहितको पवित्र चालचलन देखेर उनीहरू, अनि त्यसपछि शब्द के छ? बिना वचन नै जितिएका हौ। पहिलो कुरा त विश्वास त सुनाइद्वारा आउँछ, सुनाइ त परमेश्वरको वचनद्वारा आउँछ। त्यसैले परमेश्वरले यहाँ भन्न खोजेको, उसलाई प्रचारै चाहिँदैन, उसलाई परमेश्वरको वचनै चाहिँदैन, अनि मैले फुत्त अर्कै तरिकाले जादु गर्नेछु भन्ने त खोज्या होइन यहाँ, त्यो त होइन है। तर यहाँ श्रीमतीले चाहिँ प्रचार नगरिकन, त्यो चाहिँ हो, श्रीमतीले प्रचार गर्ने वचनले होइन, उसको चालचलनले हो। त्यही नै भन्नु भएको छ यहाँ, बिना वचन पवित्र चालचलनद्वारा। एक दुईवटा बुँदाहरू म धेरै समय नलिकन गर्न चाहन्छु। नम्बर 1 चाहिँ के भने, यो बिना वचन सोच्दाखेरि चाहिँ के देख्छन्? यो वचन प्रचार गर्ने कार्य चाहिँ एउटा अधिकारको काम हो, अधिकारको काम हो। पहिलो तिमोथी 2:11-13 छ, अनि त्यहाँ चाहिँ मण्डली सभामा स्त्रीहरू चुप बस्नुपर्छ, त्यसको माने चाहिँ पुरुषहरूलाई अधिकारसहित सिकाउने काम गर्नु हुँदैन भन्ने छ त्यहाँ। अनि त्यही शिक्षा 1 Corinthians 14:34 पनि छ, 35 पनि छ। अनि
एउटा चाहिँ त्यो कारण पनि हुनसक्छ कि प्रभुले पत्रुसद्वारा भन्दै हुनुहुन्छ बिना वचन, किनभने ऊ स्त्री हो। दोस्रो कुरा यो नठानु कि स्त्रीले चाहिँ सिकाउनै हुँदैन त्यसो भए, होइन होइन है, स्त्रीको आफ्नै सिकाउने र शिक्षा दिने ठाउँ छ। एक चाहिँ वृद्ध स्त्रीहरूले तरुणी स्त्रीहरूलाई सिकाउन् भनेर तितस 2:3-5 भनेकै छ। त्यसैले तपाईँहरू जो चाहिँ उमेरदार हुनुहुन्छ र तपाईँभन्दा कम उमेरका बहिनीहरू छन्, तपाईँले के यो गर्दै हुनुहुन्छ है? तपाईँले तरुण स्त्रीहरूलाई के सिकाउँदै हुनुहुन्छ? यहाँ पुलपिटबाट प्रचारकले त सिकाउनुहुन्छ, तर तपाईँको एकदम अर्कै प्रभावकारिता हुन्छ। तपाईँ दिदीबहिनीहरूसँग कुरा गर्दैछु, तपाईँको आफूभन्दा कम उमेरको दिदीबहिनीहरूलाई अर्कै ढङ्गले सिकाउन सक्नुहुन्छ जो अझ प्रभावकारी हुन्छ। त्यसैले प्रभुले 2 Titus 2 भन्नुभएको छ। अर्को चाहिँ स्त्रीहरूले छोराछोरीहरूलाई सिकाउने जिम्मेवारी छ, त्यो त Ephesians 6:1-3 छ। हे नानीहरू हो, आफ्नो बाबु आमाको आज्ञा पालन गर भने चाहिँ आमाहरूले पनि त्यहाँ चाहिँ सिकाउने काम हुन्छ। अनि स्त्रीहरूले साथै एउटा सभामा नभए पनि तर अलिक छुट्टै रूपमा चाहिँ आफ्नो श्रीमानको साथमा सिकाउन पनि सक्छन्। त्यो चाहिँ हामीले देख्छौँ कि अक्विला र प्रिस्किल्लाले Prerit 18:2 चाहिँ एकजना अपोलोस भन्ने व्यक्तिलाई चाहिँ आफ्नै घरमा ल्याएर, किनभने उसले ठिकसँग बुझिरहेको थिएन प्रभुका वचनहरू, अनि प्रिस्किल्लाले पनि उसलाई चाहिँ त्यहाँ बुझाएको कुरा छ। अक्विला र प्रिस्किल्ला भनेको छ। त्यसैले स्त्रीहरूले कहिले पनि सिकाउनु हुँदैन भन्ने त छैन, तर अधिकारसहित सायद थिएन जस्तो छ, सायद वचनहरू बुझाउने कार्य खास यस्तो हो नि भन्ने तरिकाले गरेको हुनसक्छ है। जे होस्, त्यो चाहिँ Prerit 18:24-26 हो। मैले समय लिइरहेको छैन त्यो पल्टाउनलाई, किनभने मेरो मूल विषय त्यो होइन। खालि मैले चाहिँ यहाँ बिना वचन भन्दाखेरि स्त्रीहरूको वचनको प्रयोग गर्ने कामै छैन भनेर नठानियोस् है। अनि त्यसैले यहाँ चाहिँ अब बिना वचन भन्नाले यहाँ देखिरहेछौँ कि वास्तवमा त्यो श्रीमानले प्रचार सुनिसक्यो है। उसले आज्ञा नमानेको, पश्चाताप गर, विश्वास गर, नमानेको यहीँ लेखा छ, वचन पालन गरेन उसले। प्रभु कति दयालु हुनुहुन्छ है, उसलाई अझ बचाउन चाहिरहनु भएको छ। अब श्रीमतीलाई प्रयोग गर्न चाहनुहुन्छ, अब चाहिँ श्रीमतीले प्रचार गरेर त होइन, तर उसको कार्यहरूद्वारा, उसको जीवन चरित्र हेरेर, उसको बदलिँदै झन्झन बदलिँदै गएको उसको चालचलन, पवित्र चालचलन देखेर उसले हेर्छ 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 अनि ऊ चाहिँ ओहो, यो सुसमाचार जे मेरो श्रीमतीले विश्वास गरेको छ, यो सुसमाचार त सत्य हुनुपर्छ, किन उसको जीवन यस्तो छ, यस्तो बदलिएको छ। ऊ मसँग पहिला झगडा गर्थ्यो, उसँग मुख लाग्थ्यो, मसँग रिसाएर बस्थ्यो, ऊ भागेर माइत जान्थ्यो, अनेक गर्थ्यो, तर अहिले चाहिँ फरक छ। अनि त्यसैले यो सुसमाचारको यो जीवन बदल्ने सामर्थ्य देखेर पनि त्यो व्यक्ति जितियोस् भन्ने चाहिँ प्रभुको उद्देश्य देखिन्छ। त्यसैले के हो त यो पवित्र चालचलन भनेको भन्ने चाहिँ अब हामी अध्ययन गर्न अगाडि बढ्नेछौँ। यो पवित्र भन्ने शब्द, फरक फरक शब्दहरू छन् ग्रिकमा पनि, यो शब्द जुन यहाँ पवित्र भनेर अनुवाद गरिएको छ, यो चाहिँ एकदम प्योर अथवा शुद्ध, एकदम कुनै प्रदूषण बिना, निर्दोष भन्न खोजेको, दागरहित। अनि केवल उसको चाहिँ यो चाहिँ नैतिक हिसाबले ऊ चाहिँ शारीरिक हिसाबले ऊ एकदम चोखो रहेको छ भन्ने मात्र नभएर, त्यो अवश्य हो तर त्यो मात्रमा सीमित छैन वास्तवमा, तर उसको पुरै जीवन नै त्यहाँ दुस्याउने ठाउँ नहुनु, त्यहाँ पुरै जीवन नै कुनै खराब कुराले चाहिँ दूषित पारेको, गन्ध नआउनु, त्यस्तो जीवनद्वारा तिमीले जित्नेछौ भनेर परमेश्वरले उसलाई भन्दै हुनुहुन्छ। किनभने अब श्रीमानले ख्रीष्टको बारेमा सुनेको त थियो,
ख्रीष्ट हाम्रा पापहरूको लागि मर्नुभयो, गाडिनु भयो र बौरी उठ्नुभयो। ख्रीष्टको यो प्रेमको बारेमा सुनेको त थियो त्रिसिमानले, अब परमेश्वर के चाहिरहनु भएको छ भने परमेश्वरले अब त्यो देखाउन चाहिरहनु भएको छ। उसले सुनेको थियो, अब आँखाले नै एउटा जीवनमै ख्रीष्ट एउटा व्यक्तिभित्र आउनु भएपछि कस्तो बन्दो रहेछ, एकदम सम्बन्ध मान्य मान्छेको सम्बन्ध नजिकको सम्बन्धबाट परमेश्वरले देखाउन चाहिरहनु भएको छ कि बोरी उठ्नुभएको ख्रीष्ट उसको श्रीमतीमा जिउनुहुन्छ, ऊ भित्र जिउनुहुन्छ, अनि त्यसैले ऊ चाहिँ कन्भिन्स हुन्छ। उसको हरेक दिनको दिनचर्यामा उसको कर्तव्यहरू पालन गर्ने क्रममा कि यो सुसमाचार सत्य हुनुपर्छ। त्यसैले यहाँ हाम्रो लागि एकदम ठुलो पाठ छ प्रियहरू, हामी सबैको लागि, पत्नीहरूको लागि मात्र होइन, त्यो के भने हामी क्रिस्चियनहरू हाम्रो तपाईँको दैनिक जीवन चाहिँ के को लागि हो? काम गर्नलाई, अह कति कमाउनु छ, अह कति ऋण तिर्नु छ, अह कति ओहो होइन। हाम्रो मेन, हाम्रो मुख्य दैनिक जीवन चाहिँ के को लागि हो भने ख्रीष्टलाई दर्शाउनलाई हो। यही नै हो बाइबलको शिक्षा, नयाँ नियमभरिको शिक्षा। हामीले प्रभु येशु ख्रीष्टलाई चाहिँ देखाउनलाई हो है। प्रचार त सुने छन्, ट्र्याक्स थुप्रै पढाएछन्, घरमा थाकै लागेछन्, तर उनीहरूले देख्न चाहन्छन् साँच्चैको क्रिस्चियन खोइ त, जो चाहिँ यस्तो अनुग्रही प्रेमिलो ख्रीष्ट प्रचार गर्छन्। अनि त्यसैले सोच्नुहोस् त, तपाईँको त्यत्रो मुक्ति नपाएको तपाईँको परिवारको सदस्यहरू छन्, मेरा छन्, तपाईँको छरछिमेकहरू छन्, तपाईँको गाउँमा टोलमा, परमेश्वर चाहिँ तपाईँद्वारा उनीहरूलाई जित्न चाहनुहुन्छ अनि उनीहरूलाई विश्वस्त तुल्याउने सामर्थ्य, ठुलो सामर्थ्य केमा छ भने एउटा पवित्र चालचलनको जीवनमा। एउटा निर्दोष अनि उनीहरूले हेर्छ, निर्दोष छ अनि ऊ चाहिँ कुनै खराबी कुराले ऊ दाग लागेको छैन, विशुद्ध जीवन जिइरहेको छ, सिद्ध त छैन, उनीहरूलाई थाहा छ, कोही पनि हामीलाई पनि थाहा छ तर फरक छ है, तुलनामा त एकदम फरक हुनुपर्छ अविश्वासी र विश्वासी। अनि यसपछि चाहिँ यो तीन अध्यायको दुईदेखि छ पदमा चाहिँ यो चोखो अथवा पवित्र चालचलन लाई चाहिँ तिनवटा तरिकाले बयान गरेको अब हामी पाउँछौँ। पहिलो चाहिँ यहाँ यो पवित्र चालचलन भनेको चाहिँ डरसितको हुन्छ भनेको छ दुई पदमा। त्यसपछि तिन पदमा चाहिँ यो पवित्र चालचलन भनेको चाहिँ उसको बाहिरी रूप भद्र हुन्छ, भड्किलो होइन, भद्र हुन्छ भन्ने पनि सिकाएको छ। र तेस्रो कुरा चाहिँ यो चार पददेखि लिएर चाहिँ यो पवित्र चालचलन भनेको चाहिँ उसको भित्री मानिस चाहिँ सिँगारिएको हुन्छ। यसरी तीन तरिकाले चाहिँ यो पवित्र चालचलनलाई बयान गरेको छ। त्यसैले पहिलो हामी हेर्नेछौँ डर सहितको हुन्छ पवित्र चालचलन भनेको, त्यो चाहिँ यहाँ दुई पदमा एकचोटि म फेरि पढ्छु। र कसैले वचन पालन गर्दैनन् भने पनि पत्नीहरूको चालचलनद्वारा अर्थात् तिमीहरूको डर सहितको, त्यो शब्द हेर्न लागेछु, पवित्र चालचलन देखेर उनीहरू बिना वचन नै जितिएका हुन्। डर सहितको भन्नाको मतलब चाहिँ आदर भाव सहितको, त्यो चाहिँ हृदयको कुरा गरिरहेछ प्रियहरू। हृदयको मनोभाव यस्तो छ कि श्रीमानलाई साँच्चै नै आदर गर्छ किनभने प्रभुले भनेकोले, किनभने प्रभुले चाहिँ उसमाथि दिनुभएको मानव अधिकारी भएकोले। हुन त मुक्ति पाएको छैन तर उसले चाहिँ आफ्नो मुक्ति नपाएको श्रीमानलाई हेपेर कुरा गर्दैन, तुच्छ ठान्दैन, उसलाई कुनै पनि अपमानजनक तरिकाले चाहिँ कुरा गर्दैन। बरु यो पत्नीले चाहिँ उहाँको सेवा गर्छ, त्यो श्रीमानको सेवा चाहिँ कसरी गर्छ, आदर गर्दै, किन परमेश्वरको नियम हो यो,
मैले यो गरेँ भने परमेश्वरले काम गर्नुहुन्छ, मेरो भाग म गर्छु, परमेश्वरले मैले गर्न नसक्ने भाग गर्नुहुन्छ भन्दै गरिरहेछ। यो पत्नीले चाहिँ जाना जानी नै आफ्नो श्रीमानलाई चोट पुर्याउने काम गर्दैन। यो यस्तो पत्नीले चाहिँ खुसी पार्न खोज्छ आफ्नो पतिलाई, तर यदि रोज्नु पर्यो भने यहाँ चाहिँ अब परमेश्वरलाई खुसी पार्ने कि पतिलाई खुसी पार्ने, अर्थात् परमेश्वरको आज्ञा मान्ने कि श्रीमानले चाहिँ प्रभुको आज्ञा चाहिँ यहाँ तोड भन्दैछ भने, त्यो बेलामा चाहिँ श्रीमानलाई खुसी पार्नलाई ऊ त्यसरी चाहिँ प्रभुलाई अनादर गर्दैन, त्यो चाहिँ गर्दैन उसले। तर अरू सबै कुरामा चाहिँ ऊ यसरी आदरभाव गरी ऊ आफ्नो श्रीमानको डर मान्छ है। किन? किनभने परमेश्वरले नै त्यो श्रीमानलाई उसको अधिकारी हुन राख्नु भयो। परमेश्वरलाई थाहा थिएन र उहीले उहाँले आफ्नो अनन्त योजना बनाउँदाखेरि सबै थाहा थियो। अनि त्यही श्रीमान मेरो श्रीमान हुन उहाँले दिनुभयो, उहाँलाई थाहा छ अब मेरो म आफ्नो भाग गर्छु भन्ने यस्तो हृदयको कुरा गरिरहेछ डरसहितको भनेको यो अर्थ त्यो पवित्र चालचलन डरसहितको हुन्छ। नम्बर दुई, पवित्र चालचलन कस्तो हुन्छ? उसको बाहिरी रूप चाहिँ भद्र हुन्छ। यो शब्दको माने मैले भन्न खोजेको चाहिँ के भने भड्किलो बाहिरी रूप चाहिँ हुँदैन। यो चाहिँ हामी तीन पदमा पढ्छौँ, तिमीहरूको सिँगार केश बाट्ने र सुनको गहना लाउने वा वरी वा परिपरिका वस्त्र पहिरिने बाहिरी सिँगार नहोस्। अब यो भागलाई चाहिँ मैले भोलि गर्नुपर्ने हुन्छ, मैले यहाँ समय हेर्दाखेरि अनि भजन गाउनु पनि हामी समय लिन चाहन्छौँ अलिकति, त्यसैले यो भाग अलि लामो छ, त्यसैले म यहीँ रोक्न चाहन्छु। त्यसैले केही कुराहरू हामीले यहाँ प्रभुको वचनबाट देखेका छौँ, प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्।